दर्शकबिन स्वागत छ फेरि पनि यो विशेष रिपोर्टबाट। अहिले पनि हामी यो 11औं दिनको दिनमा यो बिहानको प्रहरमा यही स्थानमा छौं जहाँ ज्ञानराज राईजी आमरण अनसन बसिरहनु भएको छ। उहाँलाई अहिले हेर्दाखेरि बिस्तार उहाँको शरीरमा केही कमजोरीहरू देखा पर्न थालिसकेका छन्, तर उनको आत्मबललाई हेर्ने हो भने अझै पनि उहाँको आत्मबलमा कुनै पनि कमी आएको छैन। यो आन्दोलनलाई सघाउनलाई अहिले निर्वर्तमान अध्यक्षदेखि लिएर वर्तमान अध्यक्ष लगायत पूर्व अध्यक्षहरू पनि एनआरएनका यहाँ उपस्थित हुनुहुन्छ भने हामीले भर्खरै मात्र डम्बर घलेसँग कुरा गरेका थियौँ। यो क्लिप पनि यहाँलाई देखाउनेछौँ। यसैगरी यहाँ एनआरएन मात्र होइन, गैर एनआरएनहरू पनि र विशेष गरेर गैर नेपालीहरू जसले बेलायतलाई बेलायत बनाउनमा आफ्नो जीवनको बलिदान दिएको कुरा थाहा छ, ती सबैजना यहाँ आइरहनु भएको छ भने ज्ञानराज राईजीको यो त्यागलाई सहयोग र समर्थन जुटाइरहनु भएको छ। हामी निरन्तर छौँ यही विशेष रिपोर्टमा र यतिखेर मलाई साथ दिइरहनु भएको छ मेरा सहकर्मी मित्र देव गुरुङले। दर्शकबिन अहिले पनि म निरन्तर यही खबरभित्र छु। यहाँहरूलाई अवगत नै होला, आज 11 दिन भइसक्यो। यसरी एकजना व्यक्तिले गोर्खाहरूको लागि न्याय दिलाउनको लागि 11 दिनदेखि आमरण अनसन बसिरहेका छन् भने यो आन्दोलनको टुङ्गो नलागेसम्म यो अनसन तोड्ने पक्षमा उनी छैनन्। बरु हाँसी बेलायतका लागि जसरी पूर्वजहरूले इमान्दारितापूर्वक ज्यान दिए, आज गोर्खालीको लागि ज्यान दिनको लागि ज्ञानराज राईजी यसरी तयार भएर बस्नुभएको छ। अहिले यहाँ उहाँलाई सान्त्वना दिन र उहाँलाई साथ दिनको लागि आउने क्रम तीव्र रूपमा जारी छ। सुरुवाती दिनमा यो आन्दोलनले कुनै पनि टुङ्गोमा पुर्याउँदैन भन्नेहरूको लागि पनि एउटा जवाब सिर्जना गरिरहेको छ भने बिस्तार ज्ञानराज राईको यो त्यागलाई बुझेर उहाँलाई समर्थन जुटाउन आउनेहरूको सङ्ख्या पनि तीव्र गतिमा बढिरहेको छ। आवश्यकता हो अहिले परेको बेलामा भोज भतेर र रमाइलो गर्ने बेलामा जति पनि मान्छे जति पनि साथीभाइ परिवार भेटिन्छन्, तर वास्तविक सहयोग र साथ चाहिने भनेको यही बेलामा हो। यदि यतिखेर हामी सम्पूर्ण नेपालीहरू, हामी सम्पूर्ण गोर्खालीहरूले एक भएर यो आन्दोलनलाई साथ नदिने हो भने भोलि जसले साथ दिनुभएको छैन उहाँहरूलाई आत्मग्लानि नहोला भन्न सकिन्न। जीवनमा मानिसले सबै कुरा ढाँट्न सक्छ तर आफ्नो आत्मालाई ढाँट्न सक्दैन। यदि तपाईँहरू यो टेलिभिजन हेरिरहनु भएको छ भने अहिले मेरो पृष्ठभूमिमा तपाईँले देख्न सक्नुहुन्छ ज्ञानराज राईको बिस्तार खस्किँदै गरेको स्वास्थ्य अवस्था। मेडिकल चेकअप पनि नभएको होइन, भइरहेको छ। तर पनि यी सबै हुँदै पनि उहाँलाई अझ हामी नेपालीहरूको धेरैभन्दा धेरै सहयोग र साथको आवश्यकता छ। हामी निरन्तर छौँ यही खबरभित्र भने हामी यहाँ उपस्थित हुनुभएका उहाँलाई साथ दिन आउनुभएका व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ कि हामीले के गरेको खण्डमा चाहिँ यो गोर्खा आन्दोलन अन्तिम टुङ्गोमा पुग्छ। नम्बर दाइ, तपाईँ आफै पनि भूतपूर्व गोर्खा हुनुहुन्छ, त्यसमाथि गोर्खा वेलफेयरको लागि नै काम गरिराख्नु भएको छ। अहिलेको यो अवस्था जुन आयो नि, अब यसलाई टुङ्गोमा पुर्याउनलाई अरूले के गर्नुपर्छ जस्तो तपाईँलाई लाग्छ? यो एकदमै सिरियस कुरो छ। जुन चाहिँ ज्ञानराजीले अहिले आफ्नो त्याग गोर्खालीको इक्वल राइटको लागि चाहिँ उहाँले चाहिँ आफ्नो ज्यान त्याग्नको लागि चाहिँ तत्पर हुनुहुन्छ। यो एकदम सिरियस कुरो छ र म एउटा भुपु गोर्खाको नाताले र एउटा समाजसेवीको नाताले र हामी नेपाली सबैले यसलाई चाहिँ एकदमै सिरियसली मात्र लिएर होइन कि कसरी हुन्छ यसलाई सहयोग गरेर धेरै किसिमको सहयोगहरू दिन सकिन्छ हैन। त्यसकारणले गर्दाखेरि मेरो सर्वप्रथम चाहिँ सबै नेपालीलाई के आह्वान गर्न चाहन्छु भने हामी सबैले चाहिँ आफ्नो तर्फबाट सहयोग हैन गर्नु पर्यो र अब हामी चाहिँ चुप लाएर बस्ने अवस्था पनि छैन। त्यसकारणले गर्दा यसैको लागि चाहिँ मैले चाहिँ अब मेन कुरो चाहिँ म यही भन्न चाहन्छु। सूर्यजी लामो समयदेखि बेलायतमा बसेर व्यवसाय पनि गर्नुभएको छ, सामाजिक सेवा पनि धेरै गर्नुभएको छ। हुन त तपाईँ भुपु गोर्खा होइन, हुन त तपाईँले गोर्खाहरूलाई नबुझ्या पनि होइन। आज यसरी ज्ञानराज राई यसरी आमरण अनसन बसिराख्नु भएको छ गोर्खा आन्दोलनको लागि। यो गोर्खा आन्दोलनलाई एकदम सशक्त र सक्सेस बनाउनको लागि चाहिँ तपाईँ हामी जस्तो आम नेपालीहरूको के कस्तो दायित्व हुनसक्छ? वास्तवमा यो उहाँहरूले भन्दै आउनुभएको छ यो गोर्खालीको मात्रै समस्या नभइकन हामी सबै नेपालीहरूको समस्या हो भनेर, त्यो एकदम जायज छ त्यो कुरो। त्यही हिसाबले हामीले एज अ इन्डिभिजुअल, एज अ अर्गनाइजेसन, हरेक इन्डिभिजुअल हामी नेपालीहरूले यो क्याम्पेनको लागि एउटा सोलिडारिटी देखाउनु एकदम जरुरी छ।
भन्ने मैले महसुस गरेको छु। त्यही हिसाबले हामी जति पनि बेलायतमा बसोबास गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले आफ्नो क्षेत्रबाट यो क्याम्पेनलाई एउटा सशक्त बनाउनको लागि अझ लाग्नुपर्छ भन्ने कुरामा चाहिँ नि मैले विश्वास गरेको छु र हामी त्यही अनुरूप यो क्याम्पेनले अहिले एक स्टेप अगाडि बढिरहेको मैले महसुस गरेको छु। थ्याङ्क यू। कुलजी, अहिले ज्ञानराजजी 11 दिनदेखि यो आमरण अनसनमा बसिराख्नु भएको छ। यतिखेर हामी नेपाली, तपाईँ अझ विशेष गरेर व्यवसायी समाजसेवी त्यसमाथि निर्वर्तमान एनआरएनयुपीको अध्यक्ष पनि हुनुहुन्छ, यतिखेर के गरेको खण्डमा चाहिँ हामीले यो आन्दोलनलाई चाहिँ सफल बनाउन सक्छौँ जस्तो लाग्छ? सर्वप्रथम त जुन ज्ञानराजजीले एउटा साहस लिनुभएको छ त्यसको लागि हामी सबै नेपालीले सम्मान गर्नुपर्ने जरुरत छ। दोस्रो कुरा मलाई मेरो विचारमा मलाई लागेको कुरा के हो भने हामी जति छरेर बेलायतमा बस्ने नेपालीहरू छौँ आफ्नो आफ्नो क्षेत्रका एमपीहरूलाई जसको पहुँच पुग्छ उहाँहरूलाई एप्रोच गरेर यो कुरालाई अलिक सशक्तसँग पार्लियामेन्टमा पुर्याउनु पर्ने अत्यन्त जरुरत देखिरहेको छु मैले मेरो आफ्नो व्यक्तिगत विचारमा। र अहिले हामीले एनआरएनयुकेले जुन पहल गरिरहेको छ हामीले सोलिडारिटीको लागि, त्यो सोलिडारिटीको लागि हामी यहाँ उहाँको अगाडि उभिरहँदा र हामी समग्र नेपालीलाई जुन तरिकाको एउटा फिलिङ आइरहेको छ, जुन तरिकाले अहिले हामी भावुक भइरहेका छौँ त्यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनको लागि हामीले यहाँ बेलायतको नियम कानुनलाई पनि छुने गरी हाम्रो जोसँग पहुँच पुग्छ उहाँहरूसँग हामीले पहुँच पुर्याएर आफ्नो कुराहरू राख्न अत्यन्त जरुरत देखिएको छ। दर्शकबिन, अहिले म निरन्तर यही खबरभित्र छु। यतिखेर मसँग एकजना भिसीका छोरा हुनुहुन्छ। उहाँको बाबाको नाममा पनि यहाँ रिले अनसन बसिएको थियो। यो रिले अनसनलाई नसुनेपछि यो आमरण अनसन ज्ञानराजले सुरु गर्नुभएको। यतिखेर मसँग हुनुहुन्छ एकजना भिसीका छोरा। तपाईँ आफै पनि एकजना भिसीको छोरा। बाबाले यो देशको लागि कति बलिदान दिनुभयो भन्ने कुरा तपाईँले पक्कै पनि बाबाबाट बुझ्नु भएको छ र बाबालाई महसुस गर्नुभएको छ। अहिले त्यही बाबाहरूको योगदानलाई तपाईँको अगाडि उभिरहेको यो बेलायतको सरकारले नसुनिदिँदा एकजना लाउरे आमरण अनसनमा बसिरहनु भएको छ। कस्तो लागिरहेछ तपाईँलाई? यो समस्या हाम्रो विगत अब यहीँ देखिराख्नु भएको छ, विगत 200 वर्षदेखिको समस्या हो र 2009 सालमा जुन गोर्खाहरूले केही पाए तर त्यो पुरा थिएन, त्यो केही अंश मात्र थियो त्यसको। तर जुन पाउनुपर्ने कुराहरू थियो त्यो जुन बेला सरकारले समयमा नदिँदा एउटा गोर्खाहरूलाई परेको चोटको असर हो भन्छु म यो। र विशेष गरी म एउटा गोर्खा भिसी फ्यामिलीको तर्फबाट पनि के भन्छु भने हामी सबै बोलेपछि सबै अगाडि आएपछि असम्भव भन्ने थिएन कि कुरा। हाम्रो कानुनी रूपमा पनि सबै कुरा राइट छ। तर के भनेदेखि हामी अलिकति किन पछाडि यता गोर्खाहरू सबै मिलेर एउटा कार्यक्रममा एउटा ठुलो सहयोग सपोर्ट भइरहेको अवस्था छ। र म एउटा व्यक्तिगत एउटा तुलबहादुर पुन फ्यामिलीको तर्फबाट के भन्छु भने सबै गोर्खाहरू सबै जुन अहिले युकेमा कतिजना हुनुहुन्छ गोर्खा भिसीको फ्यामिलीको परिवारहरू सबै आउनुपर्छ। मैले केही उहाँहरू दाजुहरूलाई पनि मैले सम्पर्क गरेको थिएँ, उहाँहरूको पनि मौखिक समर्थन छ, सायद उहाँहरू पनि आउनु होला। र म आज आउँदाखेरि मैले देखेको छु एकदमै दयनीय अवस्था, दुःखको अवस्था देख्दाखेरि एउटा 200 वर्षको इतिहासलाई कसरी हेर्छ त एउटा बेलायत सरकारले भन्ने महसुस गरिरहेको छु। ज्ञानराजजी, 11 दिन भयो तपाईँको अनुहार हेर्दा बिस्तार बिस्तार तपाईँको जति आत्मबल छ शरीरले बिस्तार बिस्तार तपाईँलाई कमजोर बनाउँदै लगेको जस्तो लाग्छ। कस्तो फिल गर्नुभएको छ अहिले? मलाई कुनै दुःख भएको फिल भएको छैन। मेरो आत्मबल अत्यन्तै बढेर गएको छ किनकि सम्पूर्ण गोर्खाली नेपाली दाजुभाइहरू यो आन्दोलनप्रति ठुलो आस्था राख्नु भएको छ र अत्यन्तै इतिहासमै नभएको समर्थन छ भने म यो बाटोको छेउमा बसेर हेरिरहेको छु। हजारौँ ब्रिटिस नागरिकहरू आएर यहाँ हाम्रा लागि रोइदिएका छन्, कराइदिएका छन्। यो ठुलो अन्याय भयो, ठुलो अत्याचार भयो भनेर कराइरहेका छन् र उनीहरूले पूर्ण रूपले हामीलाई साथ दिने वचन दिनुभएको छ। त्यसले गर्दा म आत्मीय रूपले अत्यन्तै बलियो छु, पहाडभन्दा पनि बलियो छु। म अझ स्वास्थ्यको हिसाबले 10-15 दिन म यही अवस्थामा बस्नु सक्छु भन्ने लागेको छ र म स्पिरिचुअल एउटा आध्यात्मिक भएको हुनाले गर्दा म त्यो आत्मबलले पनि बाँचेको छु। किनकि हाम्रा काका बाउहरूको मैले दुःख धेरै देखेको छु।
आमाहरूको दुःख धेरै देखेको छु, उनका छोराछोरीहरूको दुःख धेरै देखेको छु। त्यो दुःखको दाँजोमा यो मेरो दुःख केही पनि होइन। त्यसैले गर्दा यो दुःख भनेको मेरो लागि एउटा सानो आँखामा केही कसिङ्गार परे जस्तो मात्र हो। त्यसले गर्दा निश्चिन्त रहनुहोस् तपाईँहरू, म बलियो छु। दर्शकबिन, ज्ञानराजजीको आवाजमा केही शारीरिक कमजोरीहरू हामीले पनि महसुस गरेका छौँ। जति हिजो उनी माइक्रोफोनको अगाडि छिच्याइ बोल्न सक्थे, अहिले उनी त्यसरी चिच्याउन सक्ने स्थितिमा छैनन्। तर उनको आत्मबललाई हेर्ने हो भने उनलाई अझै केही हुनेवाला छैन। उनी यो आन्दोलनलाई टुङ्ग्यारै छोड्ने पक्षमा छन् र यो आन्दोलन नटुङ्गिएसम्म उनी कुनै पनि हालतमा डग्ने स्थितिमा छैनन्। र यतिखेर यो टेलिभिजन कसैले हेरिरहनु भएको छ भने तपाईहरू पनि एकचोटि गम्भीर भएर सोच्नुहोस्। यदि ज्ञानराज राईको यो बलिदानले गोर्खालीहरूले न्याय पाए भने यो केवल ज्ञानराज राई र उहाँलाई समर्थन गर्नेहरूको लागि मात्र होइन, सारा गोर्खाली र त्यसको प्रत्यक्ष असर भनेको सिङ्गो नेपाललाई नै पर्छ। उहाँहरूले भन्नुभएको जस्तै कम्पनसेसन यदि बेलायत सरकारबाट हामीले लिन सक्यौँ भने हाम्रो देशको आर्थिक रूपमा एउटा काया पलट्ने हुन्छ। र 200 वर्षदेखि जसरी गोर्खालीको नाममा हाम्रा जनजातिहरूलाई बेलायतले प्रयोग गरायो, त्यो अवस्थाले गर्दा जनजातिहरू नेपालमा कति पछाडि परे त्यसको उदाहरण तपाईँ हामीले हेरिरहेका छौँ भने भोगी पनि रहेका छौँ। र अबको बेला हो हाम्रो देशका कुनै पनि नागरिकलाई कसैले पनि अन्याय र ठग्न नपाउन् भन्ने। र यो आन्दोलनमा जसरी जहाँ बसेर भए पनि तपाईँहरूले साथ दिनु नै तपाईँहरू हाम्रो लागि र सिङ्गो हाम्रो देशको लागि फाइदाजनक हुनेछ। म निरन्तर छु यही खबरभित्र र अब म कुराकानी गर्नेछु यहाँ आएर उहाँलाई साथ दिनुहुनेहरूसँग। I feel it's very sad that it's come to this, because over the years, time after time, the Gurkhas have presented petitions. They've handed those into 10 Downing Street. They've held demonstrations, and that's been drawn to the attention of the government. So the government is fully aware of the situation that the Gurkhas find themselves in. And so I feel very sad about it. But I feel that we need to move forward and perhaps build on the indications that there are, that the government is listening and that the opposition are listening, because I know that Gayan Raj has had a letter through Rob Wilson, the MP for Reading East, saying that it's been referred to the Defence Minister, Mark Francois, to look at. And I've been in touch with because I'm a Labour councillor, I've been in touch with our Labour shadow ministers, and we've had meetings with them, and they want to help if they can, particularly with the elderly former Gurkhas, those who were left without any pensions and who are relying on charity to keep them going. And but they feel they need more information in order to go forward. So I'm working with our Labour candidate in Reading East, Matt Rodder, together with people from the Centre for Nepal Studies, in order to provide that kind of information that may help things move forward. But I feel that and I've said this today in a letter to Gayan Raj, that I feel that now is the time for him to perhaps stop the hunger strike and be involved in discussions with the wider Nepali community, so that we can take forward a sort of unified approach to the government and the opposition to get things to move forward. And I hope that he and his supporters, his committee of supporters, can consider that. So that's really why I've come here today, is to express my appreciation of Gayan Raj's courage, his determination and his commitment, but to ask him to save himself as a future leader in order that we can move things forward. अहिले तपाईहरु देखिराख्नु भएको छ पृष्ठभूमिमा ज्ञानराजजीको लागि आत्मबल बढाउन, समर्थन गर्न र यो आन्दोलनलाई साथ दिनको लागि एनआरएन परिवार मात्र होइन, थुप्रै सङ्घ संगठनका प्रतिनिधि, अध्यक्षहरू
लगायत थुप्रै नेपालीहरूको आज उपस्थिति रहेको छ। हामी निरन्तर छौँ यही खबरभित्र। यो आन्दोलनको अन्तिम टुङ्गोमा नपुगुन्जेलसम्म हामी निरन्तर यहाँको गतिविधि यहाँहरूलाई देखाइ नै रहनेछौँ। यो नेपाली टिभी र नमस्ते युरोपको यो विशेष रिपोर्टमा यहाँहरूले यहाँ भएका दैनिक गतिविधिहरूलाई हेर्न सक्नुहुनेछ। अहिले तपाईँले देखिराख्नु भएको छ ज्ञानराजजीले नेपाली ढाकाको टोपी पनि लगाउनु भएको छ भने यहाँ एनआरएनका पूर्व संस्थापन अध्यक्षदेखि लिएर वर्तमान अध्यक्षदेखि लिएर हरेक पदाधिकारी लगायत यहाँ थुप्रै सङ्घ सङ्गठनका अध्यक्षहरू पनि यो आन्दोलनलाई साथ दिन आइरहनु भएको छ। हामी निरन्तर छौँ तपाईँहरूसँग यही खबरभित्र। हामी अहिले जति पनि युकेमा भएको सब सङ्घ सङ्गठनहरू मिलेर एकजुट भएर जानु पर्यो। यो ज्ञानराज राईको एउटा मात्रै हो नि, उसले एउटा सुरुवातमै गर्यो र उहाँले अहिलेसम्म यत्रो दुःख गरेर बसिरहेको छ। त अरू सङ्घ सङ्गठनहरू सबै बाहिर हेरेर बसिरहेको देख्छु मैले। त्यस कारण सबै आउनु पऱ्यो र सबैले मिलेर ज्ञानराज राईले मद्दत गर्नु पऱ्यो। उहाँलाई अब यो यस्तो अवस्थामा पनि तपाईँले मद्दत गर्नु कहिले मद्दत गर्नुहुन्छ? र मेरो भन्नु के छ भने सकेसम्म छिटो नै आएर सबैले आएर ज्ञानराज राईको सपोर्ट गर्नुपर्छ तपाईँहरूले। नेपाली मिडियाहरूले तपाईँहरूले धेरै पहिलादेखि सशक्त रूपमा गरिराख्नु भएको छ। अब हामी जानुपर्ने भनेको हाम्रो यो नेपाली कम्युनिटी नेपाली समाजभन्दा हामी एक स्टेप माथि जानुपर्छ। त्यो भनेको चाहिँ यहाँको मिडिया र यहाँको पब्लिक अनि यहाँको संसदमा जानुपर्छ। गर्दाखेरि यहाँको संसदमा नगएसम्म यो ठुलो समस्याको समाधान हुनेवाला छैन। किनभने पहिले पनि हाम्रो अगाडि उदाहरण छ कि कोर्टले हामीलाई फैसला गरिसकेको कुरा पनि संसदमा नगएसम्म हामीले हाम्रो सेटलमेन्ट राइट पाएनौँ। गर्दाखेरि म के भन्न चाहन्छु भने हाम्रो नेपाली संस्थाहरू र नेपाली साथीभाइ नेपाली दाजुभाइहरूलाई के भन्न चाहन्छु भने जस्तो हाम्रो आफू जहाँ जहाँ बसेको छ त्यहाँको आफ्नो कन्स्टिट्युन्ट एमपीहरूलाई चाहिँ चिठी लेखेर मैले पनि गएको हप्ता नेपाली समाजको तर्फबाट मैले हाम्रो एमपीलाई चिठी लेखेँ। त्यही जस्तो सबैले आफ्नो क्षेत्रको चाहिँ एमपीहरूलाई चिठी लेखेर चाहिँ यो कुरा चाहिँ संसदमा नगएसम्म र किनभने यो प्राइम मिनिस्टरले पनि एक्लो डिसिजन गर्ने कुरो भएन। त्यसकारण यो सबै क्षेत्रबाट चाहिँ जतिसक्दो आफ्नो कनेक्सन भएको राजनीतिज्ञहरू र एमपीहरूलाई चाहिँ यो चिठी के अरे यो समाचार पुर्याएर चाहिँ गऱ्यो भने यो अलिक प्रभावकारी होला र यहाँको मिडिया इङ्ग्लिस मिडिया र यहाँको पब्लिकमा जानु पर्यो। किनभने हाम्रो नेपाली मिडिया र नेपाली पब्लिकमा मात्रै जाँदाखेरि यसको प्रभाव त्यति पर्दैन र यो हामी योभन्दा माथिल्लो स्तरमा जानुपर्छ। सङ्गीताजी, तपाईँ एनआरएनको तर्फबाट पनि आउनु भएको छ, तपाईँ पत्रकार पनि हो। अहिलेको यो परिस्थितिमा के गरेको खण्डमा चाहिँ यो आन्दोलन सक्सेस हुन्छ जस्तो तपाईँलाई लाग्छ? एकदमै सान्दर्भिक क्वेसन उठाउनु भयो राजेन्द्रजी तपाईँले। मलाई पनि यहाँ हामीले यो एनआरएनको तर्फबाट प्रोग्राम गर्दा र नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन ऐक्यबद्धताको लागि जम्मा हुनुभयो त्यो देख्दा एउटा भावनात्मक हिसाबको समर्थन त छँदैछ। मैले ज्ञानराज दाईलाई अस्ति पनि त्यहाँ क्वेसन गर्न खोजेको थिएँ। दाई ब्रिटिस गभर्मेन्टको तर्फबाट हामी छौँ 10 डाउनिङ स्ट्रिटको अपोजिटमा जुन देशमा मानव अधिकार हननका कुराहरू चर्को रूपमा गरिन्छन्। यो ब्रिटिस गभर्मेन्टको तर्फबाट के आएको छ त एनआरएनको उद्देश्य पनि यसरी उहाँ त यस्तो जाडोमा हङ्गर स्ट्राइकमा बसिराख्नु भएको छ, उहाँको स्वास्थ्य स्थिति बिग्रिँदै गएको छ। तर जबसम्म एमओडीले अनि गभर्मेन्टको तर्फबाट कुनै एउटा रेस्पोन्स एक्सनको लागि पोजिटिभ र नेगेटिभतिर नजाऊँ हामी होइन, रेस्पोन्डै नभएको अवस्था छ। तर अलिअलि अघि हाम्रो पूर्व मेयरहरूले भन्नुभयो अनुसार केही कुराहरू चाहिँ डेभिड क्यामेरोनले पनि केही कुराहरू भन्नुभएको हामी रेस्पोन्ड गर्छौँ भनेर भन्नुभएको जस्तो देखियो। र अहिलेको भनेको ब्रिटिस मिडियामा यो कुराहरूलाई लैजान र यसको इतिहास खोतलिनु जरुरी छ क्या। किन हो के हो भनेर एउटा हाम्रो कम्युनिटीभित्र मात्रै बसेर यो सल्भ हुँदैन र हाम्रो कम्युनिटीबाट लोकल एमपिज अनि त्यसपछि मेयरहरूदेखि लिएर उनीहरूले त्यो हाउस अफ पार्लियामेन्टमा पुर्याउनु पर्यो र गभर्मेन्ट र एनआरएनको सेकेन्ड स्टेप आज त कस्तो छ हालखबर अलिकति आर्थिक हिसाबले सहयोग पनि गरौँ संस्थाको तर्फबाट भन्ने हो होइन। र एनआरएनकै तर्फबाट र अरू संस्थाले पनि गर्न सक्नुहुन्छ भने यहाँको मिडियाद्वारा लबी र
जहाँ जुन ठाउँमा कुरा पुग्नुपर्ने हो यहाँको स्थितिको बारेमा कुरा पुग्नु पर्यो मिडियाको लबिङबाट मात्रै नभएर त्यो कनेक्सन आफ्नो कनेक्सन भएका एमपीजहरूलाई यहाँका चाहिँ पोलिटिसियनहरूलाई चाहिँ फोर्स गर्नु पर्यो यस विषयमा एकदमै त्यो नभइकन त त्यसबाट जवाफ नआउँदासम्म उहाँको अवस्था चाहिँ एकदमै खराब हुँदै गइरहने र कसैले पनि नसुन्ने किनभने यो देशको कानुन अनुसार मैले एकदम डिटेलमा त बुझेको छैन तर तपाईँ यस्तो खालको स्ट्राइकहरू गरेर मात्रै पनि भनौँ न यिनीहरूले चाहिँ त्यति राम्रोसँग रेस्पोन्स नगर्ने खालको हुँदो रहेछ होइन त्यो कारणले अब यो एउटा विरोधको एउटा पाटो हो तर त्यो ठाउँसम्म कुरा नपुगेर त्यहाँबाट रेस्पोन्ड नआएसम्म यो हुनेवाला छैन अलि तातेर त्यो राइट ठाउँमा चाहिँ हामीले यो कुरा चाहिँ पुर्याउन सक्नुपर्छ त्यसको लागि मिडिया नेपाली मिडिया मात्रै होइन कि यो ब्रिटिस मिडिया र अरू इन्टरनेसनल इङ्ग्लिस मिडिया जहाँ जुन कुराहरू उनीहरूले पढ्न सक्छन् त्यो गर्न अत्यन्तै जरुरी मैले ठानेको छु थ्याङ्क यू सो मच सङ्गीताजी थ्याङ्क यू यो अभियानलाई अझ सशक्त अझ प्रभावकारी अझ बलियो पार्नको लागि ऑल नेपाल सत्याग्रह मार्च हुँदैछ 19 तारिक नोभेम्बरमा बिहान 11:30 यो हाम्रो पार्लिमेन्ट स्क्वायरको अगाडि आएर यहाँहरूको सहभागिता यहाँको समर्थन यहाँको सहयोगको अपेक्षा म यहाँहरूसम्म आग्रह गर्न चाहन्छु नेपाली 60,000 प्लस नेपालीहरूले ज्यान गुमाए तर त्यो ज्यान कसको लागि गुमायो भन्दाखेरि यो देशको लागि गुमाएको थियो तर अहिले हाम्रो बहादुर श्री ज्ञानराज राई जस्ता बहादुर व्यक्ति हामीले पाएका छौँ कि हामीले यो देशको लागि मात्र हैन अब हाम्रो आफ्नो लागि पनि केही गर्नुपर्छ भन्ने उहाँले एउटा अगुवाई देखाउनु भएको छ त्यसले हामी सम्पूर्ण गोर्खाजहरूलाई आँखा खोलिदिएको छ त्यसैले त्यसभन्दा धेरै कुरा गर्न मन चाहदिन किनभने तपाईहरुले बारम्बार यो कुराहरु सुनिराख्नु भएको छ र आज यो अभियानको उद्देश्यको बारेमा हामी सम्पूर्ण गोर्खाजहरू र सम्पूर्ण नेपालीहरूले बुझेका छौं म मरे पनि मेरो गोर्खालीले चाहिँ जस्टिस पाओस् भनेर उहाँले चाहिँ आफ्नो ज्यानलाई नै आफूलाई त्यागेर चाहिँ यसरी गर्नुहुने महापुरुष ज्ञानराज दाइलाई एनआरएनको तर्फदेखि धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई यो अभियानमा एकताबद्ध भई यो अभियानलाई सक्सेस बनाउन कुनै पनि एउटा पूर्वकरा नराखिकन एक ठाउँमा आएर सबैले हेल्प गर्नु होला भन्ने मैले चाहिँ पूर्ण विश्वास पनि गरेको छु र म तपाईहरुलाई आग्रह पनि गर्न चाहन्छु र जसरी यो अलिकति डिफिकल्ट आन्दोलन पर्यो हाम्रो यस्ता महापुरुष ज्ञानराज दाइ जस्तो व्यक्तिलाई बचाउनु पनि परेको छ दिन उहाँको चाहिँ पनि के अरे लाइफ पनि छोटिँदै जाने गइरहेको छ त्यसकारण जतिसक्दो छिटो हामीले उहाँलाई बचाउने र हाम्रो आन्दोलनलाई पुरा गर्ने एउटा चाहिँ सर्प पनि मरोस् लट्ठी पनि नबाजोस् भन्ने एउटा वे पनि हामीले खोज्न पर्ने आवश्यक मैले देखेको छु त्यसकारण त्यसको लागि ज्ञानराज दाइका यो टिम सम्पूर्णलाई हाम्रो एनआरएनदेखि पूर्ण सपोर्ट छ हामी आज सानो तपाईहरुको लागि एउटा चाहिँ रकम सङ्कलन गरेर सुरुवात गरेका छौं यो सुरुवात मात्रै हो यसलाई चाहिँ कन्टिन्यू हामीले राख्ने छौं यो अभियान कन्टिन्यू हुनेछ तपाईहरुको अभियानको लागि त्यो एन्डसम्म हामीले पूर्ण समर्थन गर्दै जाने छौं भन्दै मेरो आफ्नो प्यारो भन्दा प्यारो जीवनलाई बलिदान गरेर यहाँ 11 दिनदेखि बसिरहनु भएका ज्ञानराज राईजी एनआरएनका अध्यक्षज्यू भूतपूर्व अध्यक्षज्यूहरू र अन्य संस्थाका अध्यक्षज्यूहरू पदाधिकारीज्यूहरू र हाम्रो आन्दोलनका संयोजकज्यू र सम्पूर्ण पदाधिकारीज्यूहरू वास्तवमा हाम्रो नेपालीको परम्परा र नेपालीको संस्कृति भनेको कोही पनि नेपाली मरिरहँदा कोही पनि नेपालीलाई समस्या परिरहँदा र यसरी एउटा नेपालीले आफ्नो जीवन राष्ट्रिय मुद्दाको निम्ति राष्ट्रको प्रतिष्ठाको निम्ति राष्ट्रको भविष्यको निम्ति त्याग गरिरहँदाखेरि पक्कै पनि अरू नेपालीहरू एक हुने त्यसमा एकता प्रदर्शन गर्ने समर्थन गर्ने र एकजुट भएर अगाडि बढ्ने हाम्रो परम्परा हो संस्कृति हो र त्यो परम्परालाई त्यो संस्कृतिलाई हृदयङ्गम गरेर आत्मसात गरेर एनआरएन जो बेलायतमा बस्ने नेपालीहरूको प्रमुख शक्तिशाली सशक्त संस्था हो जसले बेलायतमा बस्ने सम्पूर्ण नेपालीहरूलाई
प्रतिनिधित्व गर्दछ र त्यस्तो संस्थाले अहिले हाम्रो आन्दोलनलाई र एउटा नेपालीको बलिदानलाई र राष्ट्रिय मुद्दालाई, राष्ट्रिय समस्यालाई आत्मसात गरेर हृदयङ्गम गरेर यसरी आइदिनु भएकोमा र यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा हामी आन्दोलनकारीहरूको तर्फबाट हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ। र अब अहिले आज 11 दिन भयो उहाँले यसरी आफूलाई बलिदान गर्नुभएको र उहाँको स्वास्थ्य स्थिति दिन प्रतिदिन खस्कँदो अवस्थामा छ, यो यहाँहरू सबैलाई थाहा भएकै हो। र आजको दिनसम्ममा पनि बेला सरकारबाट आधिकारिक रूपमा हामीलाई कुनै प्रतिक्रिया आएको छैन र नेपाल सरकारबाट धेरै प्रयासहरू भइरहेको छ। काठमाडौँमा र धरानमा पनि हाम्रो समितिहरू अत्यन्त सशक्त ढङ्गले लागिरहनु भएको छ र उहाँहरूलाई हाम्रो एउटा भनाइ के गएको छ भनेदेखि आजको दुनियाँमा यो 21औं शताब्दीमा कुनै पनि सरकारको प्रमुख दायित्व भनेको आफ्नो नागरिकको जीवजान जोखिममा परिरहेको बेलामा त्यसलाई बचाउनु हो। र नेपालका मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीज्यूले अस्ति भेटमा यो चुनावी सरकारले गर्नुपर्ने भन्ने कुरा राख्नुभयो अरे भनेर हामीले सुनेका छौँ। तर मलाई जहाँसम्म लाग्छ यो चुनावी सरकार भए पनि, काम चलाउ सरकार भए पनि, जे भए पनि त्यो सरकारलाई राज्यको डेली बिजनेस चलाउने पूर्ण अधिकार हुन्छ। राज्य कहिल्यै पनि रोकिँदैन, राज्य सधैँ निरन्तर चलिरहन्छ, चलाइरहनुपर्छ। त्यसकारणले गर्दाखेरि दैनिक बिजनेस अन्तर्गत यो पहिलो प्राथमिकतामा पर्ने कुरा हो, आफ्नो नागरिकको जीवजान बचाउनु। त्यसकारणले गर्दाखेरि अहिले मेरो विचारमा यो दुनियाँमा कोही पनि त्यस्तो शक्तिशाली व्यक्ति छ हाम्रो आन्दोलनलाई तार्किक निष्कर्षमा पुर्याउने र हाम्रो ज्ञानराज राईजीको जीवन बचाउने भने त्यो तिनै खिलराज रेग्मी हुन्। त्यसकारण उहाँले गम्भीर भएर, जिम्मेवार भएर आफ्नो नागरिकको जीवनलाई बचाउनलाई गम्भीर रूपमा त्यसलाई हृदयङ्गम गरेर उहाँले नेपाल र बेलायतमा प्रधानमन्त्रीका माझमा भएको जुन हटलाइन एक्सेस छ त्यो एक्सेसलाई पनि उहाँले प्रयोग गर्नुपर्छ र यो मामलामा उहाँले कुनै पनि कसर बाँकी राख्नु हुँदैन। र अर्को कुरा के छ भनेदेखि नेपाल र बेलायत नै यो दुनियाँमा यस्ता मुलुकहरू हुन् जसको चाहिँ अत्यन्त अन्तरङ्गको सम्बन्ध छ र अत्यन्त पुरानो सम्बन्ध छ र 200 वर्षदेखि नेपाल र बेलायत एकअर्का मासँगै यो दुनियाँमा लड्दै आएका दुई शक्तिहरू हुन्। र नेपालले, गोर्खालीहरूले र नेपाल राष्ट्रले त्यति मात्र होइन कि कतिपय इतिहासका समयमा नेपालका प्रधानमन्त्रीहरूले बेलायतको निम्ति, यो देशको समृद्धिको निम्ति, यो देशको रक्षाको निम्ति रगत पसिना र आँसुको नदी बगाउँदै आएको कारणले गर्दाखेरि त्यो आधारमा पनि नेपालका प्रधानमन्त्रीलाई आफ्ना कुराहरू राख्ने, बेलायतका प्रधानमन्त्रीलाई एप्रोच गर्ने एउटा सजिलो आधार छ र त्यस कारणले गर्दाखेरि त्यसरी चाहिँ उहाँ अगाडि बढिदिनुपर्छ, बोलिदिनुपर्छ भन्ने हाम्रो बारम्बार उहाँलाई अनुरोध भएको छ। यो देशको लागि हाम्रा 60,000 होइनन्, लाख होइनन्, त्यसमाथि हाम्रा प्रधानमन्त्री जङ्गबहादुर राणाले पनि आफ्नो पसिना रगत दिनुभएको थियो। 1957 मा इन्डियामा सैनिक विद्रोह हुँदाखेरि जङ्गबहादुर राणाले 16,000 फौजी लगेर 1857 मा सैनिक विद्रोहीलाई समाप्त पारेर यो देशको आयु 90 वर्ष लम्बाएको थियो। यसले फेरि पनि 90 वर्ष त्यो देशमा राज्य गर्न पायो। यस्ता खालका साइनो लगाइएको छ। हामी के भन्दैछौँ भने 1947 को 7 नोभेम्बर 1947 को कालो दिन द्विपक्षीय सन्धि भएको यसले लागू जुन गर्यो र यो हाम्रो दुर्दशा भइरहेको छ, त्यो दिनलाई हामीले कालो दिन मान्नुपर्छ। हामीले के भनेको छौँ भने त्रिपक्षीय सन्धि हो भने 9 नोभेम्बर 1947 को चाहिँ कार्यान्वयन गर, त्यो गर्यो भने केही पनि माग्नु पर्दैन, यसले सबै कुरो दिनुपर्छ। यो हाम्रो भनाइ भनेको। त्रिपक्षीय सन्धिमा राणा भए पनि
उसले साइन गर्नुभन्दा अगाडि यो देशले यहाँको प्यारेन्ट्स जनता जो फोर्स छ त्यो ससारा दिन्छु भनेर त्यहाँ स्पष्ट लेखेको छ त किन दिँदैन कुरो बनेको थियो। यसपछि म संयोजक हो कृष्ण बहादुर राई त्यहाँ टेकअप गर्दैछु उहाँ मरेपछि। यो नेपालको समस्या मैले के भन्ने गरेको छु भने भुपी शेरचनको एउटा कविता छ नि, 2-4 थोपा रगत नबगे बन्दैन नेपाल भन्ने। यहाँ 2-4 जना नमरिकन यसले टेर्दैन, यो कुरा हामीले बुझेको छौँ। त्यसैले गर्दा हामीले हाम्रो लाइफ सक्सेसफाई गरेको छौँ, भित्र पनि गइसकेको छ, लाइनअप भइरहेको छौँ हामीले। म मर्दा कसैलाई दोष दिन्न, म आफू साइन गरेर मर्दैछु। Of all of the Gurkha community. However, I feel, and I think it shows here today, we are all increasingly concerned for his welfare. The UK weather forecast for the next few days is that there's going to be severe frost. We're going to see temperatures below freezing as Gyan Raj Rai goes into the second week of his hunger strike. So our thoughts are with him constantly. Now, I've also come here today to express support for the Gurkhas seeking equal pensions, and I have been constantly raising this with the Labour shadow ministers. For example, we recently had a report produced by the Centre for Nepal Studies, which I sent to Ed Miliband, Harriet Harman, Vernon Coker and Kevin Jones, who are all concerned in this area. 40 जना र त्यसमा 1-2वटा संघ संस्थाहरू पनि हुनुहुन्छ जसको नाम हामीले एनआरएनए युके को वेबसाइट तथा समाचारहरूमा आज नै साँझसम्ममा सबैको नाम र जति पनि डोनेसन दिनुभएको छ त्यो हामीले पब्लिश गर्नेछौँ र टोटलमा भर्खरै राजेन्द्रजीले हस्तान्तरण गर्नुभएको नमस्ते युरोपको 200 पाउन्ड गरेर 2076 पाउन्ड आज हामीले यहाँ तपाईहरुको कन्ट्रिब्युसनबाट त्यति उठाउन सफल भएका छौं। यहाँलाई हार्दिक धन्यवाद छ। अवश्य आजको यो निर्धारणको लागि यति नै, फेरि अर्को पटक यसरी नै यस्तै गतिविधिहरू लिएर हामी निरन्तर यहाँ सम्म आइरहनेछौँ। यो सम्मको लागि नेपाली टिभी र नमस्ते